नदीमा बगिरहेको लास उठेर आएपछि नदीमा बगिरहेको लासलाई कसैले उठेर यहाँ आइज भनेर बोलाउँदा जुरुक्क उठेर आएको देखेपछि तपाईँ के गर्नुहुन्छ हो पक्कै पनि डराएर भाग्नुहुन्छ अथवा आश्चर्य मानेर हेरेको हेरै गर्नुहुन्छ नमस्कार तपाईँलाई कमन्डोलु च्यानलमा स्वागत छ हामी यस्तै रोचक सामग्रीहरू प्रस्तुत गर्नेछौँ यदि तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गर्न नबिर्सिनुहोला सब्सक्राइब गरेपछि छेउमा रहेको घन्टी पनि बजाउन नबिर्सिनुहोला अब लागौँ विषयवस्तुतर्फ नदीमा बगिरहेको एउटा लास त्यो पनि कुहिन थालेको नदीबाटै उठेर पानीमाथि बाटोमा हिँडे जसरी हिँडेर आयो भन्दा पत्याउनै सकिँदैन दन्ते कथा सुने जस्तो लाग्छ तर यो सम्भव हुने रहेछ हामीले धेरै खोजविचार र परामर्श गरेर यो विषयलाई तपाईँ सामु ल्याएका छौँ कालान्तरमा एक जोगी कुनै गाउँमा ध्यान गरेर रहे बसेका रहेछन् स्थानीय गाउँलेहरूलाई उनलाई भगवान्को दर्जा दिन्थे अरे उनी त्यो गाउँमा आएर बसेपछि कहिले गाउँलेलाई कुनै कुराको अभाव भएन जो बिरामी परे पनि उनी योगीले निको पारिदिन्थे यसै गरी सबै कुरा राम्रै चलिरहेको थियो एक दिन छिमेकी गाउँमा एकजना मान्छेको मृत्यु भएछ त्यहाँ अर्का योगी आएछन् र ती मरेका मान्छेलाई जिउँदो बनाइदिए भन्ने हल्ला चलेछ उक्त कुरा त्यो गाउँका मान्छेले थाहा पाएपछि आफ्नै गाउँमा रहेका योगीलाई पनि देवताको स्थानमा राखेछन् देवताको स्थान पाएका योगीको दिन सामान्य नै चल्दै थियो केही वर्षपछि गाउँको मुखियाको मृत्यु भएछ मुखियाका छोराहरू र गाउँलेहरू मिलेर योगी कहाँ गएर भनेछन् योगी महाराज मुखियालाई बचाइदिनु पर्यो योगीले भनेछन् मरेको मान्छेलाई बचाउन सम्भव छैन यो त प्रकृतिको नियम नै हो कति बिन्ती गर्दा पनि योगीले नसक्ने बताएपछि सबै गाउँले योगीलाई गाउँबाट लखेट्दै ढुङ्गाले हान्दै खेदेछन् योगी पनि भाग्न थाले संयोगको सङ्ख्यामा रहेका गाउँले ढुङ्गा हान्दै खेदेपछि भाग्दै जाँदा एउटा नदीको किनारमा योगी पुगेछन् त्यहाँबाट भाग्ने कुनै ठाउँ नै भएन छ योगी नदीको किनारमा टक्क उभिए गाउँलेलाई बिन्ती गरे यो सम्भव हुँदैन बरु म तपाईँहरूको गाउँ नै छाडेर अन्त जान्छु भनेछन् गाउँले किन मान्थे र अर्को योगीले चाहिँ मरेको मान्छे जिउँदो बनाउन सक्ने त बन चाहिँ नसक्ने भन्दै चप्पल ढुङ्गा जे पायो त्यही प्रहार गर्न थालेछन् आज तँलाई मार्छौँ मार्छौँ भन्दा रहेछन् त्यो सुनेर योगीले भने ल ठिकै छ तपाईँहरूलाई चमत्कार हेर्ने इच्छा चा। रहेछ यति भनेर नदीमा बगेर आइरहेको कुहिना लाएको लासलाई एक टकले हेर्दै उठेर आइज भनेर आदेश दिएछन् भुक्क सुनिएको तोलास जुरुक्क उठेर पानी टकटकाउँदै बाटोमा हिँडे जसरी नै पानीमाथि हिँडेर योगी भएतिर आउन थाल्यो यो देखेपछि केही के गाउँलेहरूको भागाभाग भयो कोही टल्ल परेर हेरिरहन थाले अनि कोही योगीसँग माफी माग्न थाले यस्तो अवस्था देखेपछि योगीले तोलासलाई उतै फर्किने आदेश दिए दो लास फेरि नदीको बिचमा गएर पहिलेकै जसरी बग्न थाल्यो अनि योगीले गाउँलेलाई भने हेर यो संसारमा असम्भव भन्ने केही छैन मान्छे मर्ने र बाँच्ने सबै प्रकृतिको नियम अनुसार हुन्छ तर प्रकृतिको नियम उल्लङ्घन गर्नु हुँदैन तपाईँहरूलाई पनि कसैलाई यस्तो काम गर्न नहुस्काउनुहोला सबै मिलेर हाँसी खुसी रहनुहोस् अब म जान्छु मेरो समय आयो भनेर नदीतिर जान लागे त्यो देखेर गाउँलेहरू योगीलाई रोक्न र आफ्नो गाउँ लैजान धेरै प्रयास गरे तर योगी मानेनन् उनी पानीमाथि बाटोमा हिँडे हिँडेझै हिँडै नदीको बिचमा गएर पद्मासनमा बसे बिस्तारै बिस्तारै उनी डुब्दै गए यो कथा हामीले योग शक्तिको अनुसन्धानको क्रममा सुनेका हौँ र यसको सम्भाव्यताबारे बुझ्न धेरैजनासँग सम्पर्क गऱ्यौँ यो कुरा सम्भव त रहेछ तर सामान्य मान्छेले गर्न नसक्ने यदि शक्तिशाली बन्नको लागि वर्षौँ कठोर र योग साधना गर्नुपर्ने रहेछ लोभ मोह जस्ता चिजहरू चाकेर निश्चल मनले वर्षौँ तपस्या गरेपछि मानिस देवता सरह हुने रहेछ देवताले त जे पनि गर्न सक्छन् नि होइन र तपाईँलाई यो भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गरी हामीलाई प्रतिक्रिया दिन नबिर्सिन् होला